नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी दोस्रो चरणको कोरोना महामारीको त्राससँगै केही राजनीतिक गतिविधिलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपालमा पछिल्लो महिनामा कोरोना संक्रमितको संख्या उकालो लाग्न थालेको छ। हरेक दिन जसो 3000 भन्दा बढी संक्रमित थपिरहेको सरकारी तथ्याङ्कले नै देखाइरहेको छ। कोरोना संक्रमण उच्चाउन थालेपछि सरकारले वैशाखभर संक्रमण बढी भएका स्थानमा निषेधाज्ञा जारी गर्ने निर्णय गरिसकेको छ। त्यसै अनुसार काठमाडौँ उपत्यकामा समेत वैशाखभर निषेधाज्ञा जारी गरिएको छ। बिहिबार बिहानबाट लागू हुने गरी उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञाका बीचमा अत्यावश्यक सेवा बाहेक अन्य सेवा व्यवसाय सञ्चालन गर्न नदिने सरकारले निर्णय गरिसकेको छ। सरकारी निर्णय अनुसार बिहिबारदेखि काठमाडौँ उपत्यकामा सरकारी र निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। त्यसबाहेक अत्यावश्यक बाहेक अन्य पसलहरू समेत सञ्चालनमा रोक लगाइएको छ। कोरोना महामारी नियन्त्रणभन्दा बाहिर जान सक्ने जोखिमका बीचमा सरकारले जारी गरेको आदेश कार्यान्वयन गर्नुको विकल्प समेत देखिएको छैन। खुल्ला सीमा भएको भारतमा हरेक दिन लाखौंको संख्यामा कोरोना संक्रमित थपिएको र नेपाल भारत सीमा अहिलेसम्म पनि खुला रहेका कारण निषेधाज्ञाको विकल्प देखिएन। सरकारले समेत निषेधाज्ञालाई बाध्यताका रूपमा बुझ्न अपिल गरेको छ। त्यसबाहेक सरकारले देशव्यापी सबै शिक्षण संस्थाहरू समेत बन्द गर्ने घोषणा गरेको छ। यातायात बन्द भएको भए पनि विमानस्थल भने खुल्ला छ। करेन्ट न्यूजको पहिलो खण्डमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा जारी गरिएको निषेधाज्ञा सम्बन्धी आदेशको यो विषय। विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा देहाबमजिम गर्ने गराउने, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन संक्रमक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने, प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा 200 तथा काठमाडौँ उपत्यका र तराईका जिल्लाका हकमा 500 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक परेमा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सिफारिसले सम्मत 2078 साल वैशाख 16 गतेदेखि बिहान 6 बजेबाट 16 गतेको बिहान 6 बजेदेखि लागू हुने गरी 15 दिनको लागि सार्वजनिक आवागमन, बजार सञ्चालन तथा अन्य सबै प्रकारको वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निषेध आदेश जारी गर्ने, कोभिड-19 संक्रमणको जोखिमको आकलन गरी निषेधको अवधि बढाउन सकिने, कुनै जिल्लामा संक्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले 24 घण्टाको पूर्व सूचना दिई उपयुक्त बमोजिम निषेध आदेश जारी गर्ने, उपयुक्त व्यवस्थापन कार्यान्वयन गर्न गराउन प्रमुख जिल्ला अधिकारीले आवश्यकताअनुसार स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार समेत प्रयोग गर्ने। 2. स्थलमार्ग तथा हवाई मार्गबाट आगमन सम्बन्धमा देहान्तर गर्ने, नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आगमन स्थगित गर्ने, स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने, स्थल मार्गबाट नेपाल प्रवेश गर्न चिनिया नागरिकको हकमा प्रवेशाज्ञा अतिरिक्त निजले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने, हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने, हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकले यात्रा गर्न अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने र प्रवेश गरेपछि 10 दिन अनिवार्य रूपमा होटल वा होम क्वारेन्टाइनमा बस्नुपर्ने।
अघिल्लो वर्ष समेत कोरोना महामारीले संकट ल्याउन सक्ने आकलनका बीचमा सरकारले लामो समय लकडाउन गर्ने निर्णय गरेको थियो। सरकारले आकस्मिक रूपमा लकडाउनको घोषणा गरेपछि कैयौं नागरिक लामो दूरीको बाटो हिँडेरै आफ्नो घरतर्फ लागेका थिए। अघिल्लो वर्ष कोरोनाको त्रास यस्तो थियो कि सयौं किलोमिटर पैदल यात्रा गरेर नागरिकहरू आफ्नो घरतर्फ लागेका थिए। तर सरकारले भने त्यो बेला सञ्चार माध्यमले विषयलाई धेरै उछालेको आरोप समेत लगाएको थियो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै सरकारले नदेखेको पैदल यात्रीलाई मिडियाले देखेको भनेर आलोचना गरेका थिए। तर यसपालि भने सरकार आफैले काठमाडौँ आउन र जान चाहनेलाई समय दिएर निषेधाज्ञाको आदेश जारी गरेको थियो। सरकारले गत सोमबार निर्णय गरेको भए पनि कार्यान्वयन भने बिहीबारबाट भएको छ, जसका कारण काठमाडौँमा रहेका कैयौं नागरिक आफ्नो घरतर्फ लागेका छन् र यो क्रम बिहीबार बिहानसम्म कायम थियो। हरेक दिन हजारौं नागरिकले काठमाडौँ छाडिरहेका छन्। सरकारले काठमाडौँमा निषेधाज्ञा लगाउने निर्णय गरेर घर जान चाहनेहरूलाई 3 दिनको समय दिएको थियो, जसकारण अघिल्लो वर्ष जस्तो यसपालि मानिसहरू लामो दूरीको पैदल यात्रा गरेर फर्कनु पर्ने अवस्था नआउने देखिएको छ। अहिले सरकारले घर फर्कन दिएको समयले केही राहत भने दियो। सरकारले काठमाडौँ सहित देशका विभिन्न जिल्लामा जारी गरेको निषेधाज्ञाको प्रभाव समेत उल्लेख्य रूपमा देखिएको छ। करेन्ट न्यूजको अबको खण्डमा निषेधाज्ञा पछिको काठमाडौँ कस्तो देखियो, हेरौं यो सामग्री। कोरोना भाइरस संक्रमणको दोस्रो लहर बढेपछि काठमाडौँ उपत्यकामा बिहीबार 15 दिनको निषेधाज्ञा सुरु भएको छ। संक्रमण तीव्र भएपछि नागरिकको जीवन रक्षाको खातिर सरकारले निषेधाज्ञा गरेको हो। गृह मन्त्रालयका अनुसार निषेधाज्ञा गरिएका जिल्लाको संख्या बिहीबारसम्म 16 पुगेको छ। केही जिल्लामा आंशिक मात्र निषेधाज्ञा छ, तर निषेधाज्ञा जारी गरिए पनि त्यसमा कयौं व्यक्तिले अटेरी गरेको पाइएको छ। निषेधाज्ञाको पहिलो दिन बिहीबार काठमाडौँका मुख्य बजार सुनसान रहे भने भित्री बजार भने खुलेको पाइयो। अत्यावश्यकका सवारी साधन मात्र गुड्न पाउने भनिए पनि कयौं व्यक्तिले सवारी साधन पनि सञ्चालन गरेपछि प्रहरीले चेक जाँच तथा कारबाही बढाएको छ। सरकारले अत्यावश्यक सेवा अन्तर्गतका बैंक तथा वित्तीय संस्थाका कर्मचारीको सवारी साधन, पास भएका सवारी साधन, दैनिकी उपभोग्य सामग्री, दूध जन्य तथा इन्धन बोकेका सवारी, एम्बुलेन्स, स्वास्थ्य कर्मी तथा सुरक्षा कर्मीले प्रयोग गर्ने सवारी साधन तथा पत्रकारले प्रयोग गर्ने सवारी साधन बाहेकका सवारी साधनमाथि रोक लगाएको छ। तर अनुमति प्राप्त भएका सवारी साधन पनि चलेका थिए। बिहान 6 बजेदेखि गरिएको प्रहरीको चेकिङमा निषेधाज्ञा उल्लङ्घन गर्ने 1900 भन्दा बढी सवारी साधन र त्यसमा सवारहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएकाहरूलाई एकपटक सम्झाइ बुझाइ गरेर साँझ 7 बजे मात्र छोडिएको छ। अत्यावश्यक सेवा बाहेकका कार्यालय तथा विद्यालय भएपछि बुधबारसम्म गाउँ जान नपाएकाहरू बिहीबार सवारी साधन बन्द भए पनि पैदल हिँडेर नै घर गएका छन्। प्रतिभा जान हामीलाई 2 दिन लाग्छ हिँडेर जाँदै। पैसा छ छैन गोजीमा के छ? गोजी छ, हामीसँग 1000 रुपैयाँ छ, हामी गाडी चढेर जान खोजेको थियौँ। हामी 6 अरू साथी पनि छ, एकजना माथि बसिरहेछ राजमाटेको, म एकजना, 2 जना छौँ हामी। उहाँ चाहिँ माथि नै बसिरहेछ, उहाँ आउनु भएन। रातको समयमा के गर्नुहुन्छ? हामी रात अब हिँडेरै जाने, अब के गर्नु? रातभरि पनि हिँड्ने? अब के भन्दा जहाँ गाडी भेट्यो भने गाडीले सहज गर्यो भने गाडीमै जाने, यदि गाडीमा सहज भएन भने हामी हिँडेरै जाने। 1000 रुपैयाँले तपाईलाई पुग्छ होला यहाँदेखि बर्दिवाससम्म हिँड्दै पुग्दैन, नपुगेर के गर्ने त अब। निषेधाज्ञा 15 दिन भनिए पनि अझै लम्बिन सक्ने ठम्बाइका साथ उनीहरू गाउँ फर्केका हुन्। कोरोना कहर दोस्रो चरणमा प्रवेश गरेका बेला देशका विभिन्न अस्पतालहरू समेत संक्रमितले भरिएका छन्। सिकिस्त बिरामीहरूले समेत अस्पतालको बेड नपाएको भनेर समाचारहरू आइरहेका छन्। अहिले नेपालमा सबैभन्दा बढी प्रभावित क्षेत्रका रूपमा काठमाडौँ सहित नेपालगञ्ज, वीरगञ्ज सहित भारतसँग सीमा जोडिएका क्षेत्रहरू देखिएका छन्। नेपालगञ्जका अस्पतालहरूले उपचार गर्न सक्ने अवस्था नरहेको भनेर सरकारसँग थप जनशक्ति र उपकरणका लागि निरन्तर ताकेता गरिरहेका छन्।
पटक पटकको ताकेतामा पनि आवश्यक जनशक्ति र उपकरण पाउन नसकेको भनेर गुनासो समेत आइरहेको छ। स्वास्थ्य मन्त्रालयमा त्यसको जानकारी गराएको भए पनि गुनासो सम्बोधन नभएको भनेर अस्पतालका पदाधिकारीहरूले भनिरहेका छन्। यस्तोमा सरकारले भने परिस्थिति थप बिग्रन नदिन 500 भन्दा बढी कोरोना संक्रमित रहेका शहरहरू र 200 भन्दा बढी संक्रमित रहेका पहाडी र हिमाली जिल्लाहरूमा निषेधाज्ञा जारी गर्ने अधिकार स्थानीय प्रशासनलाई दिने निर्णय गरिसकेको छ। तर पनि कोरोना संक्रमणको ग्राफ पनि ओह्रालो लाग्ने संकेत देखिएको छैन, जसकारण आम रूपमा कोरोनाको त्रास झन बढेको छ। अघिल्लो वर्षको लकडाउनले कोरोना संक्रमण नियन्त्रणमा सहयोग गरेको अवस्था र अहिले समेत सरकारले चालेका कदमले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी कोरोना महामारीको दोस्रो चरण सुरु भएको अहिलेको अवस्थामा नियन्त्रणका लागि भइरहेका प्रयास र त्यसको प्रभावसँगै अन्य राजनीतिक गतिविधिका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोना संक्रमणको अहिलेको अवस्था आउँछ भनेर जानकारी नै नभएको पनि होइन। खुल्ला सीमा भएको भारतमा पछिल्लो महिना देखिएको उच्च स्तरको संक्रमण दरले नेपाल प्रभावित हुन सक्ने आकलन सरकारले समेत यसअघि गरेको थियो। तर सकभर अघिल्लो वर्षको लकडाउनले थलिएर भर्खरै लयमा फर्कन लागेको अर्थतन्त्र जोगाउन समेत देशव्यापी लकडाउन गर्ने मोडमा सरकार देखिएको थिएन। व्यवसायी सँगै विभिन्न पेशा व्यवसायमा रहेकाहरूले समेत लकडाउनको विकल्प अरू नै खोज्न सरकारलाई सुझाव दिइरहेका थिए। तर अहिले अवस्था थप भयावह हुन सक्ने आकलन सहित सरकार निषेधाज्ञा जस्ता प्रतिबन्धात्मक व्यवस्था कार्यान्वयनमा लैजाने बाध्यतामा पुगेको छ। कोरोना महामारीको दोस्रो लहरको प्रभावले अन्य सबै क्षेत्र जस्तै राजनीति समेत प्रभावित बनेको छ। सरकार परिवर्तनको तयारी गरिरहेका दलहरूको गतिविधिमा प्रभाव परेको छ भने सरकार चलाइरहेको दल एमाले भित्रको विवाद समेत कोरोनाकै कारण केही समय कम हुने देखिएको छ। एमालेको माधव नेपाल झलनाथ खनाल समूहले कोरोनाका कारण आफ्नो समूहको गतिविधि केही प्रभावित भए पनि संघर्ष भने कायमै राख्ने निर्णय गरेको छ। एमालेको ओली इतर समूहले सरकारले कोरोना नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको निष्कर्ष समेत निकालेको छ। नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन, यसले पारित गरेको विधान र यसका मान्यतालाई मिचेर केपी शर्मा ओलीजीले निरन्तर गरिरहेका गलत क्रियाकलापको पनि हामीले समीक्षा गऱ्यौँ। उहाँले जसरी सर्वोच्च अदालतको फैसला विपरीत र नेकपा एमालेको विधान विपरीत केन्द्रीय कमिटीलाई भङ्ग गर्नुभयो र त्यसपछि उहाँले कथित आयोजक कमिटी बनाउनु भयो राष्ट्रिय महाधिवेशनको लागि र त्यसपछि फेरि लगातार उहाँले केन्द्रीय कमिटी कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीमा मान्छे थप्ने, हामीहरूलाई कारवाही गर्न भनेर स्पष्टीकरण सोध्ने, यो जति पनि गतिविधि गर्नुभएको छ यो स्वेच्छाचारी र उहाँका पार्टी विधान, पार्टीको मार्गनिर्देशन, 9 राष्ट्रिय महाधिवेशनको निर्णय विपरीतका गतिविधि हुन् र यसको विरुद्धमा देशव्यापी रूपमा हामीले कार्यकर्तालाई नेकपा एमालेको सिद्धान्त, नीति, कार्यक्रम र यसको विधानको रक्षाको लागि जुन अभियान चलाएका छौँ यो सफलताका साथ अगाडि बढिरहेको छ। अहिले कोरोना संक्रमणको कारणले गर्दा हामीले केही समय यसमा अलिकति जनताको स्वास्थ्यलाई ध्यानमा राखेर, आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर यी गतिविधिहरूलाई रोक्नुपर्ने अवस्था आए तापनि हामीले यसलाई जारी राख्नुपर्छ। जबसम्म पार्टीको विधान मिच्ने केपी शर्मा ओलीजीका क्रियाकलाप बन्द हुँदैनन्, त्यसलाई सच्याइँदैन, तबसम्म हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामीले पुनः पुष्टि गरेका छौँ। र त्यसको साथसाथै अहिले जुन कोरोना विषाणुको संक्रमणको महामारी फेरि पुनः देशव्यापी रूपमा बढ्न थालेको छ। यस्तो अवस्थामा हामीले हाम्रो पार्टीका सबै कार्यकर्ता, नेता, सबै शुभेच्छुक जनसमुदायले भर्सक समुदायलाई यसबाट बच्नको लागि एक आपसमा सहयोग गर्ने, परिचालित हुने र यसको लागि हामीले सचेतनादेखि अरू गर्न सक्ने जे काम हुन्छ त्यो गर्ने र साथसाथै सरकारले पनि यस्तो अवस्थामा जुन प्रकारले प्रहरकारी जसरी पाइला चाल्नु पर्थ्यो, जसरी औषधि उपचार, स्वास्थ्यकर्मी लगायतका अरू कामहरू गर्नु पर्थ्यो, त्यतातर्फ
सरकारले प्रभावकारी रूपमा काम गरेको पनि देखिएन। सरकारले पनि यसमा प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने कुरामा पनि हामीले जोड दिँदै त्यसको लागि पनि हामीले आह्वान गर्ने निर्णय गरेका छौँ र आज हामीले गरेको कामहरू यति नै। कोरोना महामारीका कारण प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक समेत स्थगित भएको छ। केही केन्द्रीय सदस्य र कार्यालयका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि कांग्रेसको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कांग्रेसको आगामी महाधिवेशनका लागि क्रियाशील सदस्यता वितरण र नवीकरणमा समेत समस्या देखिएको छ। वैशाख 15 गतेसम्म मात्रै सदस्यता वितरण र नवीकरणको काम गर्ने मिति तोकेको कांग्रेसले कोरोनाका कारण अब कुनै पनि राजनीतिक गतिविधि गर्न सक्ने सम्भावना छैन, जसका कारण आगामी भदौका लागि तोकिएको महाधिवेशन समेत प्रभावित हुन सक्ने देखिएको छ। तर कोरोना महामारीलाई देखाएर बैठक स्थगित गरेको भनेर सभापति शेरबहादुर देउवा इतरका नेताहरूले भने असहमति प्रकट गरिरहेका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले त प्रधानमन्त्री केपी शर्मा ओली र सभापति शेरबहादुर देउवा मिलेर नेपालमा लोकतान्त्रिक आन्दोलन कमजोर बनाउन लागेको आरोप लगाएका छन्। कांग्रेसले आगामी भदौसम्ममा महाधिवेशन गर्न सकेन भने वैधानिकता नै सकिने अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर वा कानून संशोधन गरेर भए पनि कांग्रेसलाई सजिलो बनाइदिने आश्वासन दिएको समाचार सार्वजनिक भइरहेका बेला वरिष्ठ नेता पौडेलले सरकार र आफ्नो पार्टी सभापतिका बीचको सम्बन्धका बारेमा प्रश्न उठाएका छन्। करेन्ट न्यूजको अब खण्डमा वरिष्ठ नेता पौडेलको यो भनाइ हेरौं। अब प्रधानमन्त्रीको बालुवाटारमा सर्वदलीय बैठक भएको थियो आजभन्दा 3 हप्ता अगाडि। त्यसै बेला मैले सरकारलाई भनेको थिएँ अब यो जुन किसिमको लक्षणहरू देखिएको छ यसको लागि तुरुन्तै चाहिने तयारी चाहिने सरकार जुट्न परिहाल्यो तयारीमा र आइसियु भेन्टिलेटर वृद्धि गराउनु पर्यो, हस्पिटलहरूको प्रबन्ध राम्रो गराउनु पर्यो, स्वास्थ्य उपकरणहरूको व्यवस्था सुरक्षा उपकरणहरूको व्यवस्था तुरुन्त गरिहाल्नु पर्यो र सिमानामा यो व्यवस्थित गर्ने काममा सबभन्दा पहिले ध्यान दिनु पर्यो भनेर त्यो बेलामै सुझाव दिएको। तर त्यो सुझावलाई सरकारले गम्भीरतापूर्वक लिएन, जसले गर्दाखेरिमा अहिले चाहिँ आइसियुको अभाव, भेन्टिलेटरको अभाव, अब चाहिँ सीमाबाट मानिसहरू अन्धाधुन्ध प्रवेश गरेर तिनको चाहिँ चेक जाँच सडक के अरे बोर्डरमा नभएर अब चाहिँ गाउँमा पसेर अब यो रोग फैलाउने काम पनि भइराखेको छ। त्यसो भएको हुनाले यो अलिकति लापरवाही हाम्रो राज्यको, यसले गर्दाखेरिमा जनता आज चाहिँ यत्रो कोभिडको मारबाट त्रसित भइरहेको छ। अहिले कोरोना महामारीको दोस्रो लहर नेपालमा समेत आइसकेको अवस्थामा प्रमुख प्रतिपक्षमा रहेको दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समेत कोरोना नियन्त्रणका लागि आवश्यक सबै कदम चाल्न सरकारलाई सुझाव दिएका छन्। सभापति देउवाले कोरोना नियन्त्रणका लागि सबै प्रयास गर्न, खोपको बन्दोबस्त गर्न र जनताको स्वास्थ्यलाई गम्भीर रूपमा लिन सरकारसँग माग समेत गरेका छन्। त्यसबाहेक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग गरेका छन्। कोरोना नियन्त्रणका लागि सरकार एकल रूपमा मात्रै प्रयास गरेर भने सम्भव हुने देखिएको छैन। सरोकार राख्ने अन्य सबै क्षेत्रको समेत उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भनेर सरकारले समेत भनिरहेको छ। तर यो बीचमा समेत राजनीतिक खिचातानी भने चलिरहने देखिएको छ। केन्द्रमा नयाँ सरकार गठनको प्रयास समेत चलिरहेको छ। प्रदेशहरूमा समेत यस्तै प्रक्रिया चलिरहेको छ। कोरोना महामारीका बेला हुने राजनीतिक गतिविधिले समेत कोरोना झन फैलिन सक्ने आशंका समेत सुरु भएको छ। यसअघि सरकार आफैले गरिरहेका सभा सम्मेलनहरूसँग विपक्षमा रहेका दलहरूको निरन्तरको भेलाले समेत कोरोना महामारीको विस्तारमा सहयोगी भूमिका खेलेको भनेर अहिले आलोचना भइरहेको छ। कोरोना संक्रमणले तीव्रता पाउने अवस्थामै सरकारले समेत ठूला कार्यक्रमहरूको आयोजना गरेको भनेर अहिले समेत आलोचना भइरहेको छ।
सरकार आफैले 25 जनाभन्दा धेरै भेला नहुन जारी गरेको निर्देशन आफै उल्लङ्घन गरेको भनेर निरन्तर आलोचना समेत भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफ्ले बिदा हुन्छु। नमस्कार।